दशपिन जाने होइन त अमेरिका। अमेरिका सरर उडेर तपाईको फ्यामिली सहित लगेर तपाईँ अमेरिका सेटल भन्ने होइन त। अवश्य नै तपाईँ अमेरिका सेटल भन्न चाहनुहुन्छ। आउनुहोस् हामी तपाईहरुलाई अमेरिका सेटल हुनुको लागि, अमेरिका जानको लागि अहिले इडीबी अर्थात् डीबी 2025 खोलिसकेको छ। प्रत्येक वर्ष इडीबी खोल्ने गर्दछ र त्यो मध्येमा केही व्यक्तिहरू इडीबी को लागि सेलेक्सन हुने गर्छन् र सेलेक्सन भएका व्यक्तिहरू फर्दर प्रोसेसबाट अमेरिका जान्छन् र अमेरिकामा गएर उनीहरूले आफ्नो फ्यामिली सेटअप चाहिँ गर्ने गर्छन्। र कसलाई हुँदैन अमेरिका जाने र युनाइटेड स्टेटमा गएर त्यहाँको अनि देशमा गएर त्यहाँको अनि जुन सुख सुविधा छ, त्यहाँको आरामदायक कुराहरू छ, सबै कुराहरू त्यहाँको विकसित देशमा गएर बस्ने र सेटल हुने कसलाई रहर हुँदैन। यदि साँच्चीकै इडीबी 2025 खोलिसकेको छ, तपाईँ पनि 2025 को लागि तपाईँ तयारी हुनुहुन्छ, कहिले डीबी खुल्छ र म भर्छु भन्ने तपाईँ अनि एकदमै वेटिङमा हुनुहुन्छ भने तपाईको लागि यो भिडियो हुनेछ। र धेरै व्यक्तिहरूले डीबी भर्ने गर्छन्, एकदमै ट्रेनिङ इन्स्टिट्युटमा गएर, ट्रेनिङ सेन्टरमा गएर कुनै पनि त्यहाँनिर इडीबी फर्म भर्ने अनि त्यो इन्स्टिट्युटमा गएर भर्ने गर्छन्। त्यहाँनिर धेरै भिड भएको कारणले गर्दा त्यहाँनिर धेरै व्यक्तिहरूको डीबी भरिसकेपछि पनि डीबी पर्दैन र निरुत्साहित हुन्छन् र धेरै दस्तुर लगेर अनि 1000, 1500 कति हुन सक्छ, त्यहाँनिर धेरै दस्तुर लगेर अनि उनीहरूले लिन्छन् तर डीबी पर्दैन। कारण उनीहरू धेरै भिड भएको कारणले गर्दा उनीहरूले प्रोपर ढंगले फोटोको साइजहरू, तपाईको फर्ममा भएका जति पनि तपाईको सर्टिफिकेट भयो, तपाईको जति पनि सिटिजनशिप अनि तपाईको डेट अफ बर्थ सर्टिफिकेट अनि तपाईको स्कुल सर्टिफिकेट, मार्कसिट सबै डकुमेन्ट्सहरू त्यहाँनिर अनि नमिलेको कारणले गर्दा उनीहरू आफूले फटाफट गर्छन् र अनि पछि फर्दर प्रोसेस नेक्स्ट स्टेपमा चाहिँ त्यहाँनिर जब डीबी रिजल्ट आउँछ त्यो समयमा डीबी पर्दैन। यदि साँच्चीकै तपाईँ आफैले तपाईँ डीबी भर्न चाहनुहुन्छ भने तपाईको आफ्नै मोबाइलबाट तपाईले डीबी भर्न सक्नुहुन्छ। तपाईको ल्यापटपबाट पनि तपाईँ आफै डीबी भर्न सक्नुहुन्छ अनि तपाईले त्यहाँनिर शुल्क तिर्नु पर्दैन। यो एकदम बिल्कुल फ्री, जीरो शुल्कमा डीबी भर्ने गरिन्छ। प्रत्येक वर्ष अमेरिकन गभर्नमेन्टले चाहिँ के गर्छ त डीबी लोटरी खोल्ने गर्दछ। तपाईले डीबी कसरी भर्ने, कुन माध्यमबाट भर्ने, तपाईको फोटो साइजहरू कति लाग्छ, कसरी भर्ने र फ्यामिलीको लागि कसरी भर्ने, सिंगलको लागि कसरी भर्ने, यी सबै प्रक्रियाहरू म तपाईलाई यो भिडियोमा देखाउने छु। तपाई पनि डीबी लोटरी भरेर अमेरिका जान चाहनुहुन्छ भने तपाईले आफ्नै मोबाइल अथवा ल्यापटपबाट तपाईले डीबी लोटरी भर्न सक्नुहुन्छ। यो अनलाइनबाट बिल्कुल जीरो फीबाट तपाईले आफ्नो मोबाइलबाट तपाईले डीबी लोटरी फर्म भर्न सक्नुहुन्छ। र तपाईँ विगतका वर्षहरूमा तपाईले धेरै इन्स्टिट्युटमा गएर डीबी लोटरी फर्म भर्नुभयो तर तपाईको डीबी लोटरी फर्म भरेर पश्चात तपाईले डीबी लोटरी परेन। अब तपाईँ निर्धुक्कसँग तपाईले आफ्नै मोबाइलबाट तपाईले आफ्नो डीबी लोटरी 2025 को लागि भर्न सक्नुहुनेछ। त्यसको लागि सम्पूर्ण जानकारी हामी यो भिडियोबाट तपाईहरुलाई दिनेछौँ। त्यो सबैभन्दा पहिला त तपाईले आफ्नो मोबाइलको गुगल क्रोममा गएर तपाईले सर्च आइकनमा गएर तपाईले डीबी program.state.gov मा तपाईले यहाँनिर टाइप गर्नुभयो भने अनि त्यसपछि यो आउँछ। तपाईले यो टाइप गरिसके सर्च गरिसकेपछि डीबी प्रोग्रामको वेबसाइट खुल्ने गर्छ र इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राममा वेलकम भनेर भनेको छ। तपाईले इन्ट्री इन्स्ट्रक्सन पनि तपाईले पढ्न सक्नुहुन्छ र डीबी लोटरी 2025 को लागि फोटोको साइजको लागि निर्देशन पनि तपाईले यहाँनिर अनि पढ्न सक्नुहुन्छ खोलेर। त्यहाँनिर फोटोको इक्जाम्पलहरू छ र यहाँनिर तपाईले फोटो इक्जाम्पलहरू कस्तो प्रकारको फोटो लाग्ने गर्छ यो तपाईले यहाँनिर त्यो फोटो इक्जाम्पलहरू तपाईले यहाँनिर थाहा पाउन सक्नुहुन्छ। र यहाँनिर यो इक्जाम्पलहरू यस्तो प्रकारको फोटोहरू तपाईले बनाएर बिल्कुल तपाईको फोटो अनि एकदमै क्लियर र अनि यो हेर्नलाई पनि राम्रो फोटो होस् र क्लियर आओस् त्यो फोटो मात्रै यो डीबी फर्मले चाहिँ लिने गर्दछ। तपाईले त्यसको लागि चाहिँ तपाईले अब अगाडि बढ्नको लागि तपाईले बिगिन इन्ट्री छ, बिगिन इन्ट्रीमा गएर तपाईले यहाँनिर यो फर्ममा तपाईले भर्न सक्नुहुन्छ। र यहाँनिर इलेक्ट्रोनिक डाइभर्सिटी भिसा फर्म भनेर चाहिँ खुलिसकेको छ र यहाँनिर क्याप्चा रहेको छ। यो क्याप्चा टाइप गरेर तपाईले
यहाँनिर अनि अगाडि बढ्न सक्नुहुन्छ। मैले यहाँनिर क्याप्चा टाइप गर्दैछु यहाँनिर। अब यसपछि म सबमिट गर्छु र सबमिट भइसकेपछि सबमिट गर्छु म यो, र केही समय लिएको छ यसले र नेट प्रब्लमले हुनसक्छ। यहाँनिर चाहिँ सर्भर डाउन भएको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूले ल मैले फेरि यो क्याप्चा टाइप गर्दैछु। फेरि पनि मैले यो क्याप्चा टाइप गरेँ, यो चाहिँ मिलेको छ। अब त्यसपछि यहाँनिर पार्ट 1 छ इन्ट्रान्ट इन्फर्मेसन भन्ने छ। यहाँनिर तपाईँले आफ्नो लास्ट नेम राख्न सक्नुहुन्छ। मैले आफ्नो लास्ट नेम राख्दैछु यहाँनिर साइली। यहाँनिर त्यसपछि फर्स्ट नेम रहेको छ, तपाईँको नाम के हो फर्स्ट नेम त्यो तपाईँले राख्न सक्नुहुन्छ। यहाँनिर मैले फर्स्ट नाम राखेँ। त्यसपछि यहाँनिर रहेको छ र मिडल नेम छ। मिडल नेम तपाईँले यहाँनिर छैन भने तपाईँले यहाँनिर यसरी तपाईँले नो मिडल नेम भनेर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले मेल फिमेल छुट्याउनु पर्ने हुन्छ। अनि त्यसपछि यहाँनिर तपाईँले डेट अफ बर्थ तपाईँको कति हो डेट अफ बर्थ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईँले इङ्ग्लिसमा यो डेट अफ बर्थ चाहिँ राख्नुपर्ने हुन्छ। मैले यहाँनिर आफ्नो डेट अफ बर्थ यहाँनिर राख्दैछु र त्यसपछि तपाईँको मन्थ कुन हो यहाँनिर यो राख्ने। त्यसपछि तपाईँको मन्थ र त्यसपछि डे सबै यसरी तपाईँले राख्न पर्ने हुन्छ। र तपाईँ कहाँ जन्मिनु भएको त्यो कुराहरू तपाईँले यहाँनिर सिटी खुलाउनु पर्ने हुन्छ कैलाली। अनि त्यसपछि अनि तपाईँले आफ्नो अनि देश पनि तपाईँले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। कन्ट्री कुन हो त्यो कन्ट्री पनि तपाईँले यहाँनिर छान्नुपर्ने हुन्छ। मैले यहाँनिर कन्ट्री छान्नको लागि मैले आफ्नो अनि नेपाल चुज गरेँ। अनि त्यसपछि तपाईँको यहाँनिर इलिजिबल कन्ट्री भनेको छ। अनि अमेरिकन सरकारले प्रत्येक वर्ष डिबी लोटरीको लागि फर्म खुल्छ र यो उसले चाहिँ अलाउ गरेका कन्ट्रीहरूमा मात्रै अनि यो डिबी लोटरी फर्म भर्ने गरिन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर भर्न सक्नुहुन्छ। र यहाँनिर नो भनेको छ। नो भनेको मतलब यहाँनिर कुन कुन छन्, यहाँनिर यिनी कन्ट्रीहरूमा चाहिँ तपाईँ यो अमेरिकनले चाहिँ के गर्दैन त डिबी लोटरी फर्म भर्दैन, अर्थात् उसले चाहिँ डिबी लोटरी फर्म भरे पनि सिलेक्ट गर्दैन। त्यसको लागि तपाईँले यास भनेर चाहिँ इलिजिबल कन्ट्री भन्ने यास गरेर गर्नुपर्ने हुन्छ। अनि फोटो चुज गर्नुपर्ने हुन्छ। फोटो चुज गर्नुको लागि तपाईँले चुज न्यू फोटो भन्ने छ। यसमा गएर तपाईँले यसरी तपाईँले फेरि फोटो बनाएर तपाईँले यस ठाउँमा राख्नुपर्ने हुन्छ। मैले एउटा फोटो बनाएको छु। डाउनलोड अप्सनमा गएर मैले फोटो राखेको छु। यसमा चाहिँ यो फोटो मैले इमेजमा गएपछि व्हाट्सएप भन्ने चाहिँ छ। व्हाट्सएपमा मैले एउटा फोटो तयार गरेर राखेको छु। यस्तो प्रकारको फोटो। यो फोटो राखिसकेपछि तपाईँले यहाँनिर सबै एड्रेसहरू तपाईँले राख्नुपर्ने हुन्छ। र यहाँनिर कैलाली अनि त्यसपछि तपाईँको टिकापुर अनि सिटी कुन हो तपाईँले फेरि मेरो टिकापुरै भएको कारणले गर्दा मैले टिकापुर। त्यसपछि तपाईँले यहाँनिर सुदूरपश्चिम भनेर चाहिँ राख्न सक्नुहुन्छ। सुदूरपश्चिम प्रदेश अनि पोस्टल कोड 2 अनि त्यसपछि नेपाल रहेको छ। अनि तपाईँको कन्ट्री नेपाल। तपाईँले यहाँनिर फोन नम्बर राख्नुपर्ने हुन्छ। फोन नम्बर मैले अलरेडी यहाँनिर राखिसकेको छु र यो इमेल एड्रेस पनि आयो। तपाईँले आफ्नो स्कुल राख्नुपर्ने हुन्छ। त्यसपछि मैले यहाँनिर अनम्यारिड चुज गरेँ। अनि त्यसपछि गएर तपाईँले यहाँनिर कन्टिन्यू गर्नुभयो भने नेक्स्ट प्रोसेसमा जान्छ यो। र यति भइसकेपछि यो गो ब्याक टु पार्ट 1 भनेर भनेको छ। यो तपाईँको जति पनि डिटेल्स छ यसमा चाहिँ समराइज रूपमा देखाइरहेको छ। तपाईँले यहाँनिर कुनै गल्ती छ भने तपाईँले फेरि पछाडि गएर तपाईँले सच्याउन सक्नुहुन्छ। यसरी तपाईँले पुरै डिटेलहरू हेरेपछि मात्रै तपाईँले सबमिट गर्नुहोला। र यहाँनिर तपाईँले यहाँनिर यो सबमिट अनि ग्रिन कलरको जुन बक्स छ त्यसमा तपाईँले सबमिटमा क्लिक गर्नुभयो भने यो फर्म चाहिँ सबमिट हुन्छ। र तपाईँको सबमिट भइसकेपछि तपाईँले एउटा तपाईँले सक्सेसफुल गरेको चाहिँ तपाईँले त्यो एउटा फर्म पाउनुहुन्छ। त्यो फर्म सुरक्षित राख्नुभयो भने त्यहाँनिर अनि जुन
नम्बर हुन्छ त्यो नम्बर तपाईँले हान्नुभयो भने तपाईँले डिबी लटरीको रिजल्ट खुलेको बेला तपाईँले त्यो नम्बर र डेट अफ बर्थ हान्नुभयो भने तपाईँको डिबी लटरी परेछ कि छैन भनेर तपाईँले सम्पूर्ण जानकारी तपाईँले पाउनुहुन्छ। साथीहरू, तपाईँलाई भिडियो कस्तो लागिरहेको छ? तपाईँले आफूलाई यो भिडियो मन परेको छ भने साँच्चीकै यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँको आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा गएर तपाईँले लेख्न सक्नुहुनेछ र तपाईँले अरू साथीहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।